F1 Soft presents ICT Award 2021 in association with Nepal Telecom and Janus Solution, powered by Huawei and This Home FiberNet. F1 Soft presents ICT Award 2021, Entrepreneur ICT Award 2021 goes to Dipesh Pradhan. F1 Soft presents ICT Award 2021. Entrepreneurs ICT Award 2021. दिपेश प्रधान योमरी इन्फर्मेसन सर्भिसेस इन्कर्पोरेटेडका संस्थापक हुनुहुन्छ। भारतको इन्स्टिच्युट अफ इन्जिनियरिङ एन्ड टेक्नोलोजीबाट कम्प्युटर इन्जिनियर अध्ययन गर्नुभएका प्रधानले नेपाल फर्केर सन् 1997 मा दाजुसँग मिलेर कम्पनीको स्थापना गर्नुभएको हो। वेबसाइट डिजाइनबाट सुरु भएको उद्यमशीलताको यात्रा अहिले नेपालमा सबैभन्दा धेरै विदेशी रकम आम्दानी गर्ने कम्पनीसम्म पुगेको छ। गर्न चाहिँ अब आइटीले भनौँ न आइटी सेक्टरमा चाहिँ नेपालमा के छ भनेर पनि बुझ्नुपर्ने पनि थियो। भर्खरै स्टुडेन्ट अब 22-23 वर्षको पनि थियौँ। दाइ म र एकजना साथी मिलेर वेबको के रहेछ भनेर चाहिँ लगभग 3-4 महिना चाहिँ मैले सेल्फ स्टडी नै गरेँ वेब बारेमा। अब त्यो बेला नयाँ टेक्नोलोजी भएको हुनाले चाहिँ भनौँ न वेबसाइट बनाउने होइन अब यो फोटोसपहरू वा यो ग्राफिक्सहरू चलाउने चाहिँ एकदमै चाहिँ नयाँ भएको हुनाले के नै जस्तो चाहिँ देखियो। तर यसो हेर्दाखेरि टेक्निकल्ली त्यति कम्प्लेक्स थिएन, किनभने अब हामीले त्यो इन्जिनियरिङ गरेर डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजहरू पढिसकेका हुनाले त्यो एक्सपोजर भएर त्यो 2-3-4 महिनामा नै एक किसिमले धेरै कुराहरू बुझ्न पाएको हुनाले अनि यो वेबमा चाहिँ ठिक हुन्छ जस्तो छ र भनेर हामीले मेन फोकस चाहिँ मेनली हामीलाई चाहिँ एज कम्पनी भनौँ न त्यो ट्राभल टुरिज्म होटेलहरूको राखिदियो भने हुन्छ होला भनेर चाहिँ मेन फोकस चाहिँ त्यो बेला चाहिँ हामीले होटेल यो ट्राभल ट्रेकिङ एजेन्सीहरूको चाहिँ वेबसाइट डिजाइनिङ गऱ्यो भने सायद त्यहाँनिर चाहिँ एउटा बिजनेस अपर्च्युनिटी छ होला भन्ने हिसाबमा गऱ्यौँ। विभिन्न 9 देशहरूमा स्थानीय कम्पनीहरूसँग सहकार्य गर्दै विश्वभर नेपाली इन्जिनियरले तयार पारेका सफ्टवेयर र प्रडक्टहरू विस्तार गर्नमा उहाँको योगदान महत्त्वपूर्ण छ। अहिले नेपालमा 200 को हाराहारीमा इन्जिनियरहरू कार्यरत छन्। नेपालमा आइटी करियरको पहिलो गन्तव्य बनाउने उहाँको उद्देश्य छ। स्टेबल तर अर्ग्यानिक ग्रोथमा प्रधान विश्वास गर्नुहुन्छ। नेपालको डिजिटल रूपान्तरणमा दिपेश प्रधानको योगदान उत्तिकै महत्त्वपूर्ण छ। कम्पनी रजिस्ट्रार कार्यालय, यातायात कार्यालय जस्ता 40 बढी संस्थाहरूमा उहाँको कम्पनीले विकास गरेको सफ्टवेयर प्रयोगमा छ। नेप्से सिस्टमलाई पूर्ण रूपमा अनलाइन कारोबारमा लैजान उहाँको नेतृत्वमा भएको डिजिटलाइजेसन प्रयास सराहनीय छ। ICT Award 2021 का विजेता दिपेश प्रधानज्यूलाई सम्मान गरिदिनु हुन र अवार्ड हस्तान्तरण गरिदिनु हुन स्टेजमा हामी बोलाउन चाहन्छौँ मिनिस्ट्री अफ कम्युनिकेसन्स एन्ड आइटी का सेक्रेटरी डाक्टर बैकुण्ठ अरियालज्यूलाई र सँगसँगै जोरदार ताली सहित हामी एन्टरप्रेन्योर ICT Award 2021 का विजेता दिपेश प्रधानज्यूलाई पनि स्टेजमा स्वागत गर्दैछौँ। सर्टिफिकेट अनि यसै गरी ट्रफी कृपया हस्तान्तरण गरिदिनु होला। दिपेश प्रधानज्यू जो यस वर्षका लागि एन्टरप्रेन्योर ICT Award द्वारा सम्मानित हुनुहुन्छ। And it was a privilege knowing you. Wow. And it's paper, environmental friendly. Thank you very much. We're not using plastic here. Thank you. धेरै धेरै धन्यवाद। अवार्ड विनर व्यक्तित्वलाई एकैछिन स्टेजमा रहन आग्रह गरे। यहाँ दुवैजनालाई चाहिँ धेरै धेरै धन्यवाद। अब we have a very short winning speech हजुर here. दिपेशजीलाई एकदम short winning speech को लागि अनुरोध गरे। Thank you, Living with ICT Award. Last 25 years, नेपालको IT सेक्टरमा काम गरेर यो जुन अप्रिसिएसन दिनुभएको छ यसले अझ मलाई मोटिभेट गरेर अझ मेबी नेक्स्ट मेनी इयर्स नेपालको आइसिटीलाई केही भए पनि काम गर्नको लागि चाहिँ यसले डेफिनेटली इन्स्पायर र भनौँ न मोटिभेट गर्ने छ र मलाई यहाँसम्म भनौँ न आउनको लागि सपोर्ट गर्ने मेरो टिम क्लाइन्टहरू र फ्यामिली सबैलाई चाहिँ भनौँ न यो अवार्ड लिने टाइममा मैले सम्झाएको छु। सबैलाई धन्यवाद र अझै
भनौँ न केही गर्नको लागि चाहिँ डेफिनेटली मोटिभेट गरेको छ. सो मेनी इयर्स स्टिल टु गो फर वर्किङ इन आइटी. थ्याङ्क यू.